नेकपा एमालेबाट निर्वाचित फरार सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। हिजोसम्म चिन्ता थियो, अब ढुक्क भए भन्दै प्रचण्डको धारणा। युवालाई रोजगारी र राजनीतिक नियुक्तिमा अधिकतम प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेर राम्रो गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफूलाई सुप्रिमो नठान्नुहोस् भन्दै ओलीलाई लक्षित गर्दै प्रचण्डलाई माधव नेपालको आग्रह। विश्वासको मत दिँदैमा सत्ताधारी भन्ने कहाँको व्याख्या हो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको प्रश्न। प्रचण्डलाई भेटेर गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले भने तपाईको र मेरो स्पिरिट मिल्यो। 5 वर्षभित्र विकासको फड्को मार्न प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा राजेन्द्र सिंह रावल, कर्णाली प्रदेशमा माओवादीका राजकुमार शर्मा र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीलागिरी नियुक्त। मध्य प्रदेशको मुख्यमन्त्रीमा जसपाका सरोज यादव नियुक्त। लोकसभा मध्य प्रदेश संसदीय दलको नेतामा अभिराम शर्मा सर्वसम्मत। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण। पृथ्वीनारायण शाहका उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको राष्ट्रपति भण्डारीको भनाई। गोर्खामा पृथ्वीनारायण शाहको शालिगमा सेनाले हरेक दिन सलामी दिने। राप्रपाको चियापानमा कमल थापा पुगे। खाना नपकाएको न्युमा श्रीमानले लात्ती हान्दा श्रीमतीको ज्यान गयो। दादुरा र रुबेला विरुद्धको खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नारायणी नदी क्षेत्रमा 43 प्रजातिका चरा भेटिए। 16 लाख रुपैयाँ हुण्डी रकम सहित 1 जना भारतीय नागरिक पक्राउ। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा वीरगञ्जबाट 3 जना पक्राउ परे। पर्सामा कोइला बालेर सुतेका 2 जनाको निसासिएर ज्यान गयो। थारू समुदायले टुडी खेलमा 2 दिन माघी महोत्सव मनाउने। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व बैंकको अनुमान। जापान र दक्षिण कोरियाका नागरिकलाई चीन प्रवेशमा प्रतिबन्ध। अमेरिकामा विमान सेवा ठप्प। पेरुमा सरकार विरोधी प्रदर्शनमा 17 जनाको ज्यान गयो। लुम्बिनीले जित्यो नेपाल T20 क्रिकेट लिगको उपाधि। विराटनगर 24 रनले पराजित। नेपाल T20 लिगमा स्पट फिक्सिङ। राष्ट्रिय टोलीका सदस्य पनि शंकाको घेरामा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी फिट रहनका लागि अपनाउन सकिने हेल्थ टिप्सको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुसको 28 गते बिहीबार ईस्वी सन् 2023 जनवरी 12 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ सहर जिल्लाको नाम, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। फरार सांसद महतोलाई पक्राउ गर्न निर्देशन दिएको रवि लामिछानेको भनाइको प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले फौजदारी मुद्दाका आरोपी सांसद महतोलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा सांसद महतो प्रतिनिधि सभा बैठकमा सहभागी भई प्रधानमन्त्रीको पक्षमा मत दिनुभएको थियो। पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई फरार अभियुक्त संसदमै उपस्थित हुँदा पनि किन पक्राउ गर्न सक्नु भएन भनी प्रश्न गरेका थिए। जवाफमा उहाँले भन्नुभयो, मैले देखिन, पछि सञ्चार माध्यमबाट थाहा पाएपछि आइजिपीलाई फोन गरेर पक्राउ गर्न निर्देशन दिइसकेको छु, उहाँको भनाइ छ। मधेस आन्दोलनका क्रममा असैद थमन विकलाई घाइते अवस्थामा एम्बुलेन्सबाट निकालेर हत्या गरेको घटनामा सांसद महतो पनि आरोपित रहनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ गोर्खाले आयोजना गरेको गोर्खा महोत्सवमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई गति दिन सार्वजनिक निजी क्षेत्रको सहकार्य अनिवार्य रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्री भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधारका निम्ति लिनुपर्ने नीति र उपायका बारेमा गम्भीर छलफल भएको बताउँदै उहाँले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको प्रगति र योगदान आवश्यक रहेको बताउनुभयो। आर्थिक विकासका चुनौती हल गर्दै सामाजिक न्यायको प्रत्याभूति, सुशासन र समृद्धि हासिल गर्न सम्बन्धित संसदमा समेत प्रतिबद्धता व्यक्त गरेको उहाँले स्मरण गराउनु भएको छ। गोर्खाका नागरिकले दिएको मतले प्रधानमन्त्री बन्न सफल भएकोमा आभार व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले चुनावी प्रतिबद्धता अनुसार जिल्लाको विकासका लागि प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि ढुक्क भएको बताउनुभयो। गोर्खा महोत्सवको उद्घाटन गर्दै उहाँले आफूले सोचे जस्तै विश्वासको मत पाएको बताउनु भएको हो। कतै राजनीतिक दलबीच विभाजन भयो, उनीहरू बीच प्रतिबद्धता र विश्वासमा एकरूपता आएन भने अप्ठ्यारो पो हुने हो कि भनेर हिजोसम्म मलाई अलिकति चिन्ता थियो उहाँले भन्नुभएको छ। उहाँले राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको रूपमा काम गर्न आफूले पाएको अवसर चुनौतीपूर्ण रहेको समेत बताउनु भएको छ। गोर्खाले प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री पाउनु गोर्खाकै लागि गौरवको विषय रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ अब छिट्टै प्रदेश सरकार पनि गठन हुँदैछ, प्रदेशमा पनि गोर्खाबाट मन्त्री हुने सम्भावना छ। केन्द्रमा प्रधानमन्त्री पनि गोर्खाबाट, भौतिक पूर्वाधार मन्त्री पनि गोर्खाबाट अनि प्रदेशमा पनि मन्त्री हुनु यो एउटा दुर्लभ पाइने अवसर हो उहाँको भनाइ छ। निर्वाचनको दौरान आफूले गरेका बाचा र प्रतिबद्धताहरूको मात्रै सम्झना रहेको बताउँदै उहाँले पूरा गर्नका लागि सकारात्मक भूमिका निर्वाह गर्ने बताउनुभयो। पृथ्वी जयन्ती ऐतिहासिक र दूरगामी महत्त्वका दिन भएकोले क्याबिनेटबाट सार्वजनिक बिदा दिने निर्णय गरिएको पनि उहाँले बताउनुभयो। यसले सिङ्गो राष्ट्र र नेपाली जनतासँगै गोर्खा र गोर्खाली जनताको पनि सम्मान भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा अधिकतम प्राथमिकता दिने बताउनु भएको छ। काठमाडौँमा यङ कम्युनिस्ट लीग वाइसिएल नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारले युवालाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा उच्च प्राथमिकता दिने बताउनु भएको हो। उहाँले सरकार र नेकपा माओवादी केन्द्र पार्टीलाई युवाको धेरै मद्दत चाहिएको पनि बताउनुभयो। प्रतिक्रियावादीहरूको घेराबन्दीलाई चिरेर सरकारको नेतृत्व गर्न पुगेको भन्दै यो सफलतालाई कम आँक्न नहुने पनि उहाँको भनाइ छ। प्रचण्डले आफ्नो सङ्गठनलाई यो बनाएर अगाडि बढ्न युवालाई निर्देशन दिनुभयो। सरकारले नागरिकको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्ने उहाँले बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेर राम्रो गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको अवसर पारेर काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रमपछि सञ्चारकर्मीहरूमाझ उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष ओलीले नेपालको एकीकरण गरेर पृथ्वीनारायण शाहले सिङ्गो देशलाई एकताबद्ध गर्नुभएको स्मरण समेत गराउनु भएको छ। उहाँले भन्नुभएको छ पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्ने सन्दर्भमा जुन अगुवाई गर्नुभयो, जुन नेतृत्व गर्नुभयो र देश एकीकृत भयो, एकीकरण भयो, एउटा देश भयो, नेपाल भयो, हामी नेपाली भयौँ। त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा दियो पहिलो पटक होला यो सन्दर्भमा उहाँको भनाइ छ। सरकारले पृथ्वी जयन्तीको अवसर पारेर सार्वजनिक बिदा दिएको थियो। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिन पृथ्वी जयन्तीमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने शर्त समेत राखेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफैलाई सर्वेसर्वा ठान्ने केपी ओली प्रवृत्ति रहेको भन्दै त्यसको पछि नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने ओलीले आफूलाई सुप्रिमो ठान्ने गरेको उल्लेख गर्दै उहाँले त्यस्तो नहुन प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले प्रतिनिधि सभा विघटन गर्न नमिल्ने संविधानको व्यवस्था भए पनि ओलीले आफूले ठिक गरेको भनेर अझै पनि अहङ्कार प्रस्तुत गरिरहेको भन्दै आपत्ति समेत जनाउनु भयो। पार्टी निकट विद्यार्थी संगठन अनि राजसभाले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भ्रष्टाचार नियन्त्रण गर्ने, विकास निर्माणको कामलाई गति दिने आशा र अपेक्षासहित आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 15 बुँदे शर्तसहित विश्वासको मत दिएको पनि स्पष्ट पार्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैमा सत्ता पक्षको नहुने जिकिर गर्नु भएको छ। पार्टीको विद्यार्थी संगठनले गरेको कार्यक्रममा उहाँले विश्वासको मत दिने पार्टी सत्तारूढ हुने कहाँको व्यवस्था हो आफूले बुझ्न नसकेको भनी टिप्पणी गर्नुभयो। उहाँले 2051 सालमा पनि नेकपा एमालेको सरकारलाई कांग्रेसले विश्वासको मत दिएर प्रतिपक्षमा बसेको स्मरण गर्नुभएको छ। उहाँले भन्नुभएको छ विश्वासको मत दिए पनि नेपाली कांग्रेस प्रतिपक्ष
प्रतिपक्षमा नै बसेको थियो। हाम्रो विगतको अनुभव छैन अनि के यो नयाँ संविधानले त्यो व्याख्यालाई गलत हो भन्ने कुरा अगाडि सारेको छ, उहाँको प्रश्न छ। अध्यक्ष नेपालले आफूले प्रधानमन्त्री प्रचण्डलाई शङ्काको लाभ दिएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीलाई एमाले अध्यक्ष केपी शर्मा ओली जस्तो अहङ्कार प्रदर्शन नगर्न पनि आग्रह गर्नु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट वार्ता गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संघीयतालाई बलियो बनाउने बारे कुराकानी भएको मुख्यमन्त्री अधिकारीले बताउनु भएको छ। प्रचण्डसँगको भेटमा भएको छलफलबारे जानकारी दिँदै उहाँले भन्नुभएको छ, काम गर्ने सवालमा तपाईँको र मेरो स्पिरिट मिलेको छ। केन्द्र सरकार तपाईँ हाँक्नुहोस्, प्रदेश म हाँक्छु भने उहाँको भनाइ छ। भेटका अवसरमा संघीयताको मर्मअनुसार काम गर्ने बारे पनि कुराकानी भएको अधिकारीले बताउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताउनुभयो। पृथ्वी जयन्तीको अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। वरिष्ठ नेता पौडेलले 5 वर्षभित्र देशमा धेरै ठूलो विकासमा फड्को मार्ने गरी काम गर्न प्रतिपक्षमै बसेर सरकारलाई सहयोग गर्न आफ्नो पार्टीले विश्वासको मत दिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अब राष्ट्र बनाउन, राष्ट्र बचाउन राष्ट्रिय एकताको आवश्यकता छ भनेर मैले भन्दै पनि आएको थिएँ। आज राष्ट्रिय एकता दिवस पनि पर्यो। एकता दिवसमा केवल फर्मालिटी पूरा गर्नका लागि मात्र मनाउने होइन, हामीले साँच्चै नै एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ। राष्ट्रिय एकताको खाँचो छ। त्यसो भएको हुनाले हिजो हामीले सबैले एकै ठाउँ भोट हाल्यौँ। हामी सत्तामा नगई तलैबाट सहयोग गर्ने, अहिले सरकारमा जाने कुरा नै छैन, हामी सरकारमा जाँदैनौँ, उहाँको भनाइरहेको छ। नेता पौडेलले राष्ट्रलाई एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहको स्मृतिमा राष्ट्रिय एकता दिवस मनाउनु नेपालका लागि अत्यन्तै खुसी र गौरवको विषय भएको पनि उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा एमालेका राजेन्द्र सिंह रावल नियुक्त हुनुभएको छ। एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना गरी 29 जना सांसदको समर्थन पाउनुभएका रावललाई प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी गरिरहेको भए पनि एमाले नेतृत्वको सत्तारूढ गठबन्धनको प्रमुख घटक नागरिक उन्मुक्ति पार्टीले निर्णय लिन ढिला गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाइसहितका मुद्दा सम्बोधन गरेको अवस्थामा मात्र सरकारलाई समर्थन गर्ने अडान लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको आश्वासनपछि अन्तिम अवस्थामा नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेको जनाइएको छ। यता कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्मा नियुक्त हुनुभएको छ। माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, राप्रपाका 1 र नेकपा एकीकृत समाजवादीका 1 जना गरी 25 जना सांसदको समर्थनमा शर्मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसैबीच लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। गिरी 7 वटा दल र 3 जना स्वतन्त्र गरी 58 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। उहाँलाई प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्री नियुक्त गर्नुभएको छ। उता मध्य प्रदेशको मुख्यमन्त्रीका लागि जनता समाजवादी पार्टी जसपाका संसदीय दलका नेता सरोज यादवलाई नियुक्ति गरिएको छ। केन्द्रमा रहेको सत्ता समीकरण अनुसार यादवले 63 सांसदको समर्थनसहित प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष दाबी पेश गर्नुभएको थियो। दाबी पेश गरे लगत्तै यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको प्रदेश प्रमुख मिश्रले जानकारी दिनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मध्य प्रदेशको संसदीय दलको नेतामा अभिराम शर्मा सर्वसम्मतले चयन हुनुभएको छ। लोसपाका संसदीय दलको नेताका लागि अभिराम शर्मा र जितेन्द्र सोनल उम्मेदवार रहनु भएको थियो, तर पार्टीका अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेताहरूसँगको छलफलपछि शर्मालाई नेतामा नियुक्त गरिएको पार्टीका नेता राजीव झाले जानकारी दिनुभयो। शर्मा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 कबाट निर्वाचित हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपालका शाहवंशी राजा पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गर्नुभएको छ। पृथ्वीनारायण शाहको 301औं जन्म जयन्तीका अवसरमा सिंहदरबार पश्चिम मूल ढोका अघि रहेको शालिगमा उहाँले पुष्पहार एवं माल्यार्पण गर्नुभएको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, नागरिक समाज लगायतको सहभागिता छ। विश्व हिन्दू महासंघ, विश्व हिन्दू परिषद लगायतका सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि भिड लागेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यस अवसरमा
अवसरमा भिकोटी मण्डपबाट सिंहदरबार पश्चिम मूल ढोकासम्म र्याली निकालेको थियो। र्याली सहित राप्रपाले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गरेको जनाइएको छ। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह तत्कालीन गोर्खा राज्यको राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित भएको थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उहाँ सफल हुनुभएको थियो। पृथ्वीनारायणको शेषपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिलेको सन्दर्भमा पनि उत्तिकै मननयोग्य रहेको बताउनु भएको छ। पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले तत्कालीन समयमा पृथ्वीनारायण शाहले लिएको एकीकरण अभियानको आधारभूमिमा उभिएर आजको सार्वभौम स्वतन्त्र समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको यात्रा तय गर्न सफल भएको उल्लेख गर्नुभएको छ। तत्कालीन समयमा छरिएर रहेका साना राज्यहरूको एकीकरणबाट आधुनिक नेपाल राष्ट्रको निर्माण हुनु हाम्रो इतिहासको विशिष्ट एवं गौरवपूर्ण अध्याय भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। गोर्खा सदरमुकामको ऐतिहासिक महत्त्वको ठुलो आँगनमा पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग स्थापना गरिएको छ। नेपाली सेनाको अगुवाई र गोर्खा नगरपालिकाको आर्थिक सहयोगमा शालिग स्थापना गरिएको हो। पृथ्वीनारायणको शालिगको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अनावरण गर्नुभयो। कार्यक्रममा सेना प्रमुख सहित अन्य 3वटा सुरक्षा निकायका प्रमुखको पनि सहभागिता थियो। शालिगमा अब हरेक दिन नेपाली सेनाले सलामी दिने जनाइएको छ। नेपाल एकीकरणको जग तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा उहाँको योगदानको कदर गर्दै 301औं पृथ्वी जयन्तीको अवसरमा गोर्खा नगरपालिका 6 को ठुलो आँगनमा सलामी अर्पण सुरु गरिएको गोर्खामा रहेको नेपाली सेनाको रिपुमर्दन गणका गणपति हेमराज विष्टले बताउनुभयो। यस कार्यक्रम अन्तर्गत पृथ्वीनारायण शाहको पालाका सेनाको झल्को दिने गरी कालो दौरा सुरुवाल र परम्परागत हात हतियारमा सजिएका नेपाली सेनाको टोलीले हरेक दिन बिहान सूर्योदय र साँझ सूर्यास्तका बेला सलामी अर्पण गर्नेछ। त्यही टोलीले परेड पनि प्रदर्शन गर्ने गणपति विष्टले बताउनुभयो। सेनाले हरेक वर्ष पृथ्वी जयन्तीमा देशैभर राष्ट्र निर्मातालाई सलामी अर्पण गर्दै आएको छ। पृथ्वी जयन्तीको अवसर पारेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पुग्नुभयो। थापालाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले अङ्कमाल गर्दै स्वागत गर्नुभयो। थापा तिनै व्यक्ति हुन् जसले राप्रपाको अध्यक्षमा लिङ्गदेनसँग पराजित भएपछि राप्रपा नेपाललाई बिउत्याउनु भएको थियो। राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल सहितका विभिन्न दलका नेताहरू पनि पुगेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। झापामा खाना नपकाएको न्युमा श्रीमानले लात्ती हान्दा श्रीमतीको ज्यान गएको छ। भोजपुरको अरुण गाउँपालिका 1 घर भई झापाको अर्जुनधारा नगरपालिका 9 खरबन्दीमा वीरबहादुर भुजेलको घरमा डेरा गरी बस्ने 35 वर्षका विश्वराज घिसिङ र 36 वर्षकी प्रमिला भुजेल घिसिङ बीच खाना नपकाएको न्युमा झगडा भएको थियो। झगडाको क्रममा विश्वराजले प्रमिलालाई लात्तीले पेटमा हानेको र उनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घटनामा संलग्न विश्वराजलाई पक्राउ गरिएको सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दादुरा र रुबेला विरुद्धको खोप लगाउन आग्रह गरेको छ। नेपालगञ्जमा दादुरा तथा रुबेला विरुद्धको खोप नलगाएकाहरूमा संक्रमण देखिएपछि मन्त्रालयले आफ्ना बालबालिकालाई खोप नछुटाउन आग्रह गरेको हो। खोप शाखाका प्रमुख सागर दाहालले दादुराबाट जोगाउन 9 देखि 15 महिनासम्मका बालबालिकाहरूलाई दादुरा विरुद्धको खोप लगाउन आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले बालबालिकालाई दादुरा र रुबेलाबाट बचाउन 9 महिना पुगेपछि पहिलो मात्रा र 15 महिना पुगेपछि दोस्रो मात्रा खोप लगाउन आग्रह गरेको छ। 2 डोज खोप लगाएमा यसको प्रभावकारिता 97% हुने विज्ञहरूको भनाइरहेको छ। मिजल्स भाइरसका कारण सर्ने दादुराले नेपालगञ्ज उपमहानगरपालिकामा संक्रमण फैलिएको छ। नेपालगञ्जमा 90 जनालाई दादुरा पुष्टि भइसकेको छ भने 1 जनाको ज्यान गएको छ। यस वर्षको जलपक्षी गणनाका क्रममा नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा 43 प्रजातिका चरा भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरका पन्छी गणना संयोजक डीबी चौधरीले यस वर्ष नवलपुर क्षेत्रमा 43 प्रजातिका चरा भेटिएको जानकारी दिनुभएको छ। गत वर्षको
पंक्षी गणनामा 38 प्रजातिका पंक्षी भेटिएका थिए। यसपालिको गणनामा नारायणी नदी क्षेत्रमा 43 प्रजातिका पंक्षी भेटिए उहाँले भन्नुभएको छ। चराई गणनाका क्रममा अहिलेसम्म नारायणी क्षेत्रमा नभेटिएको सुडिया नामको पंक्षी अहिले भेटिएको उहाँले बताउनुभयो। गएको वर्ष नदेखिएका विभिन्न 4 प्रजातिका चरा यस वर्ष देखा परेको संयोजक चौधरीले बताउनु भएको छ। नेपालको जल क्षेत्रमा 162 प्रजातिका चरा पाइने गरेका छन्। तीमध्ये नारायणी नदी क्षेत्रमा यस वर्ष 43 प्रजातिका चरा फेला परेको जनाइएको छ। हुन्डी रकमसहित एकजना भारतीय नागरिकलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार राज्य मधुबनी जिल्ला ग्राम पञ्चायत दुहबी महिनाथपुरका 42 वर्षीय राजेश कुमार शाह रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। शाहलाई स्रोत नखुलेको 16 लाख रुपैयाँ सहित पक्राउ गरिएको छ। प्रहरीका अनुसार यो रकम हुन्डी कारोबारमा प्रयोग भएको खुलेको छ। शाहमाथि शङ्का लागेर जाँच गर्दा स्कुटरको डिकीभित्र लुकाई भारतबाट नेपालतर्फ ल्याउँदै गरेको बेला धनुषाको विदेह नगरपालिका 2 दुहबीबाट पक्राउ गरिएको हो। कालो प्लास्टिकको झोलामा 1000 नोट 748 स्थान, 500 को नोट 1644 स्थान, 100 को 260 थान र 50 रुपैयाँका 80 थान नोट प्रहरीले बरामद गरेको छ। बरामद भएको रकम जनकपुर भन्सार कार्यालयमा पठाइएको छ भने शाह धनुषा प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। प्रहरीले मानव बेचबिखन तथा ओसार प्रसारमा संलग्न रहेको आरोपमा वीरगञ्जबाट 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले महोत्तरीको गौशाला नगरपालिका 11 का 37 वर्षीय रमेश कुमार श्रेष्ठ, वीरगञ्ज वडा नम्बर 8 का 54 वर्षीय अनिल कुमार अरोडा र लमजुङ राइनास नगरपालिका 4 का 32 वर्षीय डोलनाथ कट्टेललाई पक्राउ गरेको हो। अनिल र रमेश वीरगञ्ज लिङ्क रोड स्थित रानी पोखरी होटलका कर्मचारी हुन्। अनिल होटलका व्यवस्थापक हुन् भने रमेश वेटरको काम गर्थे। प्रहरीले दिएको जानकारी अनुसार पुस 24 गते वीरगञ्ज 15 स्थित रानी पोखरी होटलमा मानव बेचबिखन तथा ओसार प्रसारको काम भइरहेको छ भन्ने सूचना प्रहरीलाई आएको थियो। सूचनाको आधारमा राति 10 बजे चेक जाँच गर्दा होटलको 108 नम्बर कोठामा 25 वर्षीय युवती र डोलनाथ आपत्तिजनक अवस्थामा फेला परेका थिए। महिलासँग प्रारम्भिक सोधपुछ गर्दा मन्जुरी नहुँदै वेश्यावृत्ति गर्न बाध्य पारिएको भनी बयान दिएको प्रहरीको दाबी छ। प्रहरीका अनुसार होटलमा काम गर्ने अनिल र रमेशले कारागारमा जेल जीवन बिताइरहेका श्रीमानलाई छुटाइदिने र एक रातकै नगद 4000 दिलाइदिने प्रलोभनमा महिलालाई पारेका थिए। प्रारम्भिक अनुसन्धानको क्रममा मानव बेचबिखन तथा ओसार प्रसार सम्बन्धी कसुर भएको देखिएकाले उनीहरू 3 जनालाई नियन्त्रणमा लिई पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद अनुमति लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभएको छ। पर्सामा कोइला बालेर सुतेका 2 जनाको निसासिएर जान गएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 को त्रिपति ट्रेडिङ एन्ड सप्लायर्सको कोइला डिपोमा गए राति कोइला बालेर सुतेका 2 जनाको सुतेकै अवस्थामा जान गएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। ज्यान गुमाउनेमा भारतको मोतिहारी जिल्लाका 29 वर्षका पवित्र गिरी र बहाडका मिथिलेश यादव रहेका छन्। उनीहरू गए राति कोइला बालेर झ्याल ढोका थुनेर सुतेका थिए। नारायणी अस्पतालबाट पुगेका डाक्टरले अक्सिजनको कमी हुँदा उनीहरूको निसासिएर जान गएको बताएको प्रहरीले जनाएको छ। 3 वर्षपछि थारू कल्याणकारिणी सभाले काठमाडौँको ट्युडीखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 2 दिनसम्म मनाउने तयारी गरेको छ। राजधानीको पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरेर थारू कल्याणकारिणी सभा थाकस केन्द्रीय कमिटीको अगुवाईमा 3 वर्षपछि काठमाडौँको ट्युडीखेलमा माघी महोत्सव मनाउन लागि कल्याणकारिणी सभाका सदस्य सचिव कानुनलाल चौधरीले बताउनु भएको छ। 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव मनाउँदै आएका छौँ। उहाँले भन्नुभयो थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा संस्कृति र जनचेतनाका लागि 2 दिन महोत्सव मनाउने निर्णय गरेका हौं। कोरोना कहरका कारण थाकसले हलमा 3 वर्षसम्म मनाउन पर्यो, तर यस वर्ष टोडीखेलमा भव्यताका साथ मनाउने तयारी गरेका छौं उहाँको भनाइ छ। यसअघि देशभर कोरोना संक्रमणका कारण 2 पटक तमु बौद्धको हल र 1 पटक टोडीखेल मैदानमा विवाद हुँदा चावेलको चुच्चे पाटेमा थाकसले माघी महोत्सव मनाएको थियो। यस पटक भने माघी महोत्सव 2079 पुसको 30 गते र माघको 1 गते टोडीखेलमा हुँदैछ। महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने जनाइएको छ। त्यस्तै थाकसका उपमहामन्त्री मिनुराज थारूले महोत्सव नाफामुखी नभएर समुदायको भाषा, संस्कृति, पहिचान र अधिकारको प्रचार र खबरदारीका लागि आयोजना गर्ने गरिएको बताउनु भएको छ। विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान गरेको छ। सन् 2023 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले नेपालको आर्थिक वृद्धि दरमा धेरै फरक नपर्ने जनाएको हो। अघिल्लो वर्ष नेपालको आर्थिक वृद्धि दर 5.8% रहेको विश्व बैंकको अनुमान छ। त्यस्तै सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर 4.9% रहने विश्व बैंकको अनुमान छ। कोरोना महामारीको प्रभावसँगै रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा गहिरो मन्दी देखिने र यसको प्रभाव लामो समयसम्म रहने विश्व बैंकको प्रक्षेपण बीच
नेपालको अर्थतन्त्र पनि स्थिर रहने देखिएको छ। विश्व बैंकका अनुसार सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 1.7% मा सीमित हुनेछ। विश्व बैंकले 6 महिना अगाडि विश्वको अर्थतन्त्रको वृद्धि दर 3% रहने अनुमान गरेको थियो। यस्तै सन् 2023 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.5% रहने विश्व बैंकको प्रक्षेपण रहेको छ। चीनले दक्षिण कोरिया र जापानका नागरिकलाई प्रवेशका लागि प्रतिबन्ध लगाएको छ। चीनले दक्षिण कोरिया र जापानका नागरिकका लागि छोटो समयको भिजा जारी गर्न बन्द गरेको छ। कोरोना भाइरस संक्रमणको नाममा चीनिया नागरिकमाथि ती देशहरूले विभेद गरेको भन्दै चीनले यस्तो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय चीनमा कोरोना बढेपछि दक्षिण कोरिया, जापान, अमेरिका लगायतका देशले चीनिया नागरिकमाथि कडा निगरानी गर्नुका साथै यात्रामा रोक लगाएका छन्। शून्य कोभिड नीतिबाट पछाडि हटेसँगै चीनमा कोरोना संक्रमण फैलिएको छ। चीनमा नयाँ सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको र त्यसका कारण अस्पतालमा सघन उपचार कक्ष भरिएको विश्व स्वास्थ्य संगठन WHO ले बताउँदै आएको छ। अमेरिकामा विमान सेवा ठप्प भएको छ। फेडरल एभिएसन एडमिनिस्ट्रेसनको कम्प्युटर सिस्टममा गडबडी हुँदा सबै विमान रोकिएको बीबीसीले जनाएको छ। फेडरल एभिएसन एडमिनिस्ट्रेसन AFA का अनुसार कम्प्युटर सिस्टममा देखिएको गडबडी ठिक गर्ने प्रयास भएको छ। पाइलटलाई आफ्नो रुटमा कुनै खतराको आशंका हुँदा अलर्ट पठाउने सिस्टममा गडबडी हुँदा समस्या आएको हो। पुरै देशको एयर स्पेसमा असर पुगेको AFA ले जनाएको छ। पेरुमा सरकार विरोधी प्रदर्शनमा कम्तीमा पनि 17 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी पेरुको जुलियाका विमानस्थल नजिकै भएको पछिल्लो झडपमा कम्तीमा 17 जनाको ज्यान गएको उल्लेख छ। पेरुका राष्ट्रपति डिना बोलुआर्टेको राजीनामा माग गर्दै सरकार विरोधी प्रदर्शन भइरहेको छ। गएको डिसेम्बर पहिलो हप्ता तत्कालीन राष्ट्रपति पेड्रो कास्टिलोलाई हटाएर हिरासतमा राखिएसँगै त्यहाँ विरोध सुरु भएको थियो। प्रदर्शनकारीले विभिन्न किसिमका नाकाबन्दी समेत गरेका छन्। उनीहरूको माग हिरासतमा राखिएका पूर्व राष्ट्रपति कास्टिलोको रिहाई, राष्ट्रपति बोलुआर्टेको राजीनामा र नयाँ चुनावका लागि आह्वान रहेको समाचार संस्था अल जजिराले जनाएको छ। नयाँ राष्ट्रपति डिना बोलुआर्टेले सन् 2024 मा चुनाव गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्, तर विरोध प्रदर्शन कायमै रहेको जनाइएको छ। नेपाल T20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टार्सले जितेको छ। बुधबार भएको फाइनल खेलमा विराटनगर सुपर किङ्सलाई 24 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। विराटनगरका अर्जुन साउदले 34 र पृथ्वी बास्कोटाले 31 रन बनाए। लुम्बिनीका हरमित सिंह र सागर ढकालले 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 19 ओभर 2 बलमा 133 रन बनाउँदा अल आउट भयो। लुम्बिनीका लागि लाहिरू मिलन थाली 41 र हरमित सिंहले 30 रन बनाए। विराटनगरका नन्दन यादव र राज नन्नानले 2-2 विकेट लिए। यो सँगै विजेता लुम्बिनीले 55 लाख रुपैयाँ पुरस्कार पाएको छ। त्यस्तै उपविजेता विराटनगरले 30 लाख रुपैयाँ पुरस्कार पाएको छ। प्रतियोगितामा तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रुपैयाँ पुरस्कार पाएको छ। पहिलो संस्करणको नेपाल T20 क्रिकेट लिगमा लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, काठमाडौँ नाइट्स, पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेड गरी 6 टोलीको सहभागिता रहेको थियो। नेपाल T20 लिगमा भएको स्पट फिक्सिङमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य पनि संलग्न हुन सक्ने देखिएको छ। मुलुकको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेल खेलेको पछिल्लो टोलीका 2 सदस्यलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले उच्च निगरानीमा राखेको जनाइएको छ। ब्युरो स्रोतका अनुसार उनीहरूसहित केही खेलाडीहरूको प्रहरीले बयान लिइसकेको छ। यसमा खेलाडी मात्र नभई T20 लिगमा सहभागी टिमका अफिसियलहरू पनि संलग्न देखिएको ब्युरो उच्च स्रोतले जनाएको छ। अधिकृतहरूका अनुसार CIB ले गरेको अनुसन्धानका क्रममा निर्धारित खेलका गतिविधिका बलमा नतिजा हेरफेर हुने गरी केही खेलाडीहरू लेनदेन गरेको तथ्यहरू फेला परेको जनाइएको छ। केही खेलाडीसम्म शङ्कास्पद रकम पुगेको देखिएको अधिकृतहरूले बताएका छन्। यो कार्यमा नेपालका पूर्व राष्ट्रिय खेलाडीको समेत संलग्नता देखिएको प्रहरीको भनाइ छ। अनुसन्धान समिति स्रोतका अनुसार यसरी दिएको रकम 10 लाख रुपैयाँ भन्दा तल छ। प्रकरणमा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को एन्टी करप्सन युनिट ACU ले पनि छुट्टै छानबिन गरिरहेको छ। ICC को छानबिन खेलको प्राविधिक विषयमा बढी केन्द्रित रहेको स्रोतले जनाएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले फिट रहनका लागि अपनाउन सकिने
हेल्थ टिप्सको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, साथीभाइलाई मेसेन्जरमा पठाइदिनुहोला। स्वस्थ मनका लागि स्वस्थ शरीर नै अनिवार्य हुन्छ। यो पुरानो भनाइ हो, तर शाश्वत सत्य पनि हो। जे भए पनि यदि हामी हाम्रो कुराकानीमा केही चिजहरू समावेश गर्दछौँ र केही नियमहरू पालना गर्दछौँ भने हामी आफैलाई बढी सजिलै फिट राख्न सक्छौँ। यसका लागि केही महत्त्वपूर्ण कुराकानीको बारेमा चाहिँ जानकारी राख्नुपर्छ। पहिलो हो कसरतको कमाल। हिँड्दा सामान्यतया हामी 1 मिनेटमा 40 देखि 50 कदम चाल्ने गर्छौँ, तर दौडने क्रममा हाम्रो कदम 80 कदमसम्म पुग्न सक्छ। चिकित्सकहरूका अनुसार हप्तामा 5 दिन कार्डियो एक्सर्साइज गर्ने हो भने यसले शरीरलाई फिट राख्न मद्दत गर्छ। एक्सर्साइज सुरु गर्नुभन्दा पहिले 5 मिनट वार्म अप गर्न सकिन्छ र सकिएपछि 5 मिनटसम्म यो सम्पन्न गर्न सकिन्छ। सास फेर्न सक्नुहोस्। दैनिक आधा घण्टा योग गर्नुहोस्। आसन, ध्यान, गहिरो सास र अनुलोम विलोमको रूपमा यसलाई समावेश गर्नुहोस्। बिहान 10-15 मिनट गहिरो सास फेर्दा यसले शरीरको श्वास प्रश्वासमा हुने समस्यालाई 70% समाधान गर्न सक्छ। बिहान र साँझ 10-10 मिनटका लागि ध्यान गर्नुहोस्। यसले शरीरमा अक्सिजनको मात्रा बढाउँछ र उच्च रक्तचापलाई पनि नियन्त्रण गर्छ। अपनाउन सकिन्छ 80 को सूत्र। पेटको चौडाइ, मुटुको धड्कन, खराब कोलेस्ट्रोल, खाली पेटमा चिनी खानु र निम्न रक्तचाप 80 भन्दा कम राख्नुहोस्। दैनिक 80 पटक ताली बजाउनुहोस् र दैनिक 80 पटक हाँस्नुहोस्। दैनिक 80 ml भन्दा धेरै मदिरा नपिउनुहोस्। 2 हप्तामा 80 ग्राम भन्दा धेरै नुन नखानुहोस्। हप्तामा 80 मिनट एरोबिक्स र 80 मिनट स्ट्रेचिङ एक्सर्साइज अनिवार्य गर्नु राम्रो हुन्छ। यसलाई नै 80 को सूत्र नामले समेत चिनाउने गरिन्छ। जीवनमा शक्ति आर्जन गर्नका लागि कम ओजन। महिनाभरमा 2 किलोग्राम भन्दा धेरै तौल घटाउने लक्ष्य नराख्नुहोस्। यदि तपाईले धेरै छिटो तौल घटाउनु भयो भने फेरि निश्चित समयपछि तौल बढ्ने सम्भावना हुन्छ, किनकि अधिक खानाले मेटाबोलिजम कम गर्छ। दैनिक 500 क्यालोरी खपतको लक्ष्य राख्नुहोस्, तर कम खाएर त्यो लक्ष्य लिनु उपयुक्त हुँदैन। त्यसका लागि खानाबाट 250 र अभ्यासबाट 250 क्यालोरी घटाउनुहोस्। ओजन कम गर्ने समयमा 60% कार्डियो र 40% स्ट्रेथनिङ एक्सर्साइजको सन्तुलन राख्नुपर्छ। कार्डियोका लागि एरोबिक्स, पौडी खेल्ने, साइक्लिङ आदिका लागि छिटो हिँड्नुहोस्। रक्तचापलाई नियन्त्रणमा राख्नुहोस्। तपाईको तल्लो रक्तचापको मात्रालाई 80 mmHg भन्दा तल राख्नुहोस्। यदि तपाईको तल्लो रक्तचापको मात्रा सो बिन्दुभन्दा बढी छ भने चिकित्सकलाई देखाउनुपर्छ, जचाउनुपर्छ। स्वस्थ खानाको आवश्यकता। दिनमा 5-6 पटक थोरै थोरै खाना खाने बानी बसाल्नुहोस्। मुटु र कलेजोलाई फिट राख्न त्यस्ता चिजहरू खान जरुरी हुन्छ जुन खानामा पर्याप्त मात्रामा फाइबर पाइन्छ। त्यस्तो खाना जस्तै गहुँ लगायतको खाना, दलिया, नरिवल जस्ता खानेकुरामा हुने कोलेस्ट्रोलले शरीरमा कोलेस्ट्रोलको समस्यालाई समाधान गराउँछ। हरिया तरकारीहरू, सूर्यमुखीका बिउहरू, फ्लेक्स बिउहरू आदि खानुहोस्। तिनीहरूमा फोलिक एसिड हुन्छ जसले कोलेस्ट्रोलको स्तर कायम राख्न मद्दत गर्छ। मैदा र चिनी खतरनाक। ट्रान्स फ्याट स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। ट्रान्स फ्याट बनाउँदा प्राय तेल तातो गरिन्छ वा तेललाई छिटो तताएर खाद्यवस्तु तयार पारिन्छ। परिष्कृत कार्बोहाइड्रेट, सेतो चिनी, सेतो चामल र सेतो आटा वर्षौंभन्दा धेरै हानिकारक हुन्छ। तपाईको खानाबाट तिनीहरूलाई हटाउनु नै उपयुक्त हुन्छ। चिनीको सट्टा सखर, सेतो चामलको सट्टा खैरो चामल प्रयोग गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई फिट रहनका लागि अपनाउन सकिने हेल्थ टिप्सको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।